CHANNEL लेख्नुहोस्। त्यसो क्रिस्चियन साइला च्यानल हुन्छ। क्रिस्चियन साइला च्यानलमा यो मैले जति पनि बनाएको भिडियो गवाईहरू तपाईँले हेर्नु पाउनुहुनेछ छानी छानी। र भनेदेखि अब पवित्र करामको यो विषयमा म तपाईँलाई भन्दछु कि परमप्रभु भन्नुहुन्छ ती दिनपछि म इजरायलको घरानासँग म यो करार बाँध्नेछु, तिनीहरूका मनमा म मेरो व्यवस्था राखिदिनेछु, म मेरो व्यवस्था तिनीहरूमा राखिदिनेछु भनेर 33मा यिर्मया 31:33मा। र यो व्यवस्था चाहिँ उहाँहरू जसले हामीलाई करार राख्नुहुन्छ बाँध्नुहुन्छ तब हाम्रो व्यवस्था उहाँको वचन राखिदिनुहुन्छ। यहाँ माथि 32मा छ, तिमीहरूको पुर्खाहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूको पिता थिएँ, अबदेखि उसो म तिमीहरूलाई यस्तो करार होइन नयाँ करार बाँध्नेछु भनेको छ र नयाँ करार बाँधिनेछु भनेको छ। किनकि पुर्खाहरूले, अब यो कुरा गरौँ हामी, पुर्खाहरूले कसरी करार भङ्ग गरे त भन्दाखेरि चाहिँ इजरायलबाट मिश्रबाट इजरायलहरूलाई फर्काएर ल्याउँदाखेरि मोसा चाहिँ 10 आज्ञा लेख्नुको लागि हरब पर्वतमा गएको थियो र 10 आज्ञा लेख्नुको लागि 40 दिन 40 रात उहाँले 10 आज्ञा लेखेर चाहिँ आउँदाखेरि उहाँको दाजु हरुनहरू बाँकी अरूहरूले के गर्यो, सुनको बाछा बनाएर चाहिँ धुमधामसँग मनाइराखेको थियो। अनि त्यो मनाइराखेको बेलामा चाहिँ उहाँ फर्केर आउँदाखेरि त्यो भेटायो र अनि उहाँले रिसाएर त्यो लेखेको शिलापट्टि फ्याँकिदिँदाखेरि त्यहाँबाट आगो उब्जिएर त्यो जम्मैले डढाइहाले त्यहाँ भनेको छ, जडाएर नाश गर्यो भनेको छ। तपाईँले बाइबल इतिहास हिन्दी लेख्नु भने नेपालीमा चाहिँ नआउँदछ। बाइबल इतिहास हिन्दी लेख्नुभयो भने त्यहाँ चाहिँ आउँछ, त्यहाँबाट तपाईँले प्रष्टै देख्नु पाउनुहुनेछ। इतिहास लेख्नुहोस् तपाईँ, बाइबल इतिहास BIBLE लेख्नुहोस् बाइबल लेख्दाखेरि, अनि इतिहास लेख्नुहोस्। इतिहास लेख्दाखेरि आईबाट आउँछ, तपाईँलाई थाहै हुन्छ। र लेख्नुहोस्, तपाईँले स्पष्ट थाहा पढ्नु पाउनुहुनेछ, हेर्नु पाउनुहुनेछ युट्युबबाटै। र अब पवित्र करारलाई भङ्ग गरेको छ, त्यहाँनिर जम्मैलाई भस्म पारेको छ। अब यही वचन अहिले पनि प्रभु येशूको अनुग्रहमा पनि पुरा भएर आयो कि प्रभु येशूको अनुग्रह भनेको चाहिँ एउटा अनुग्रहमाथि अर्को अनुग्रह दियो भनेको छ। यूहन्ना 8:16 र 2टा अनुग्रह भयो र 17मा भनेको छ म व्यवस्था मसलाले दियो र अनुग्रह सत्यता चाहिँ येशूबाट आएको छ भनेको छ। यसलाई म तपाईँलाई थाहा होस् भनेर म दोहोऱ्याएर भनेको छु है। र 4वटा व्यवस्था छ, एउटा त्यो भयो, एउटा व्यवस्था हाम्रो व्यवस्थामा यो व्यक्ति मारिनै पर्छ भनेको छ। यूहन्ना 19मा पढ्नुहोस्, त्यहाँ पाउनुहुनेछ। र संसारको व्यवस्था भनेको छ त्यहाँनिर। र यूहन्ना 8:2मा पनि छ फेरि व्यवस्था, संसारको व्यवस्थाकरण। र अब परमेश्वरको व्यवस्था बारेमा येशूले के भन्नुभएको छ, मत्ती 5:17मा गएर हेर्नुहोस्। व्यवस्था अथवा अगमवचन रद्द गर्नु भन्ने म आएको भन्ने नसम्झ, ती म रद्द गर्नु होइन पुरा गर्नु आएको भन्ने त बार बार पढेर मैले यो वचन ठ्याक्क मनमा राखेको छु। र व्यवस्था अब हिब्रू 8:10मा गएर हेर्नु, परमेश्वरको व्यवस्था। अब त्यो भयो। अब प्रभु येशूको व्यवस्था गलाती 5:6:2मा गएर हेर्नुहोस्, ख्रिस्टको व्यवस्था अनुसार पुरा गर भनेको छ। र यसो गर्न त्यो कुरामा मिलाउनु पर्छ। 4वटा व्यवस्था, 2टा अनुग्रह केलाउनुहोस्। र अनि परमेश्वरको व्यवस्था, यसको व्यवस्था उहाँको नियम कानुन हो र उहाँमा रहनु र उहाँको सत्यतामा रहनु। र मोसाको व्यवस्थामा चाहिँ विभिन्न किसिमको भेडामा पाप सार्नु र अनेक सबको कुराहरू ल्याएर बलि चढाउनु अनि खतना गरिनु भन्ने कुरा छ। र खतना बारेमा तपाईँले रोमी 8:9मा पढ्नुहोस्, प्रश्न पाउनुहुनेछ। त्यहाँ येशूमा रहेर न त खतना गरिनु छ न त बेखतनाको केही त्यहाँ हिस्सा नै हुनेछ। र प्रभु येशूमा कुनै खतनाको कुरा नै छैन। उहाँको खतना यति नै हो कि हामी पापी थियौँ र हामी आएर प्रस्ताव गऱ्यौँ र प्रभु येशूको वचनलाई हामीले स्वीकार्यौँ
विश्वास गऱ्यौँ, उहाँको रगतले विश्वासद्वारा हाम्रो पापहरू धुयो, रोमी 10:9 पढेर, र अनि हामी विश्वासी भयौँ। क्रिस्चियन भएपछि हाम्रो पाप क्षमा भयो। बस कुरो यति हो। यति गर्दा सजिलो छ। र अनि हामी त्यो प्रतिमा जाँदाखेरि अब त्यतिखेर करार भङ्ग गरेको थियो भने अहिलेको विश्वासीहरूले, किनभने विश्वासीहरूको पवित्र विवाहमा परमेश्वरले दर्शन देखाउँदाखेरि चाहिँ यस्तो खालको दर्शन देखाउँछ खालि कि अन्धकारले ढाकेको कुरा देखायो। किन अन्धकारले ढाक्यो भन्दाखेरि चाहिँ त्यो मिश्रबाट फर्केर आउँदाखेरि चाहिँ त्यो सुनको बाछा बनाएर त्यो नाम स्पष्ट म भन्न सक्दिनँ, किन मेरो मुखलाई मैले अपवित्र पार्नु छैन, यसको लागि म भन्दिनँ। र सुनको बाछा बनाएर त्यहाँ के गरिरहेको थियो र, के मसँग कसरी रिसायो र आगो निस्केर चाहिँ के भयो त, भस्म पार्यो र भन्ने कुरा लिएर तपाईँले भन्नुपर्दा अहिलेको अनुग्रहमा 2020सम्मको अनुग्रहमा परमेश्वर येशूको अनुग्रहमा भएका विश्वासी जनहरूले पनि पवित्र विवाह गरेको दिन चाहिँ त्यसरी नै मनाउँदछ। हेर्नुहोस् है, अब त्यो दुलहाईलाई चाहिँ गाजल लिपस्टिक लगाएर मेकअप त गर्यो, हाम्रो लागि त कति राम्ररी बनायो, तर परमेश्वरको लागि राम्ररी भएन। बुझ्दा अन्धकारले देखाउनु भएको कुरा चाहिँ त्यो हो। अब त्यो कुराले तपाईँले झिझो लाग्छ, यो मान्छेले व्यर्थको कुरा गर्यो भन्ने कुरा तपाईँलाई लाग्छ भने तपाईँले छोडेर आउनु भएको ईश्वरको नाम लेख्नुहोस्। तपाईँको मोबाइलमा युट्युब छ भने, नत्र भने टिभीमा भयो भने तपाईँकोले छोडेर आउनु भएको ईश्वरको नाम लेख्नुहोस् त। नाम म यो भनेर सक्दिनँ, नाम तपाईँले त्यहाँ लेख्नुहोस्। जुन जुन ईश्वर छोडेर आएको छ त्यो ईश्वरको नाम लेख्नुहोस्, त्यहाँ फोटो आउँछ, त्यसको रूप हेर्नुहोस्, अनि त्यसलाई सेवा गर्नेको रूप हेर्नुहोस् कसरी सजेको रहेछ, र अनि आफ्नो दुलहाईलाई हेर्नुहोस् कसरी सजाएको छ त। तपाईँ परमेश्वरले चाहिँ तपाईँ हामी जस्तै चाहनुहुन्छ, लोग्ने मान्छे जस्तै अनुहार भएको चाहनुहुन्छ। बुझ्नुभयो? परमेश्वर सत्य हुनुहुन्छ र योना 14:26 पदमा भनेछ, सत्यका आत्मा अर्थात् पवित्र आत्मा आउनुहुन्छ र तिमीलाई सच्चाइ कुरा सिकाउनु हुनेछ भनेको छ। तपाईँलाई पवित्र आत्माले बोलेर कसरी सिकाउँदै हुँदैछ। पवित्र आत्मा उता छ अनि आफैले चाहिँ आफ्नो ज्ञानले सिकेर गएको जस्तो होइन। पवित्र आत्मा आउनु चाहिँ दर्शनमा यो हुँदैन, त्यो हुँदैन, त्यो नगर भनेर हाम्रो शरीरको अङ्गहरूबाटै उहाँले इसारा दिनुहुन्छ। गर्नुहुन्छ दाहिने हात फुरफुराउँछ, गर्नु हुँदैन देब्रे हात फुरफुराउँछ। हामीले जबर गऱ्यो देब्रे हात फुरफुरिन्छ, राइट काम गरेर गयो सेवा गरेको दाहिने हात फुरफुरिन्छ। ल यहाँ तालबाट लिएर 5 तलसम्म नै फुरफुरी जान्छ हाम्रो। देब्रे दाहिने स्पष्टसँगले फुरफुरिरहन्छ। र कुन कुरो बोल्नु पर्ने छ दाहिने फुरफुरिन्छ, कुन कुरो गर्नु हुँदैन देब्रे फुरफुरिन्छ। हामी प्रार्थना गरिन्छ, प्रार्थना गर्दा चाहिँ यो अगाडि फुरफुरिन्छ ओठ। तपाईँहरूको पनि त्यसो हुँदै होला। र भनी सिकाउनु हुनेछ भन्ने कुरा चाहिँ त्यो म स्पष्टसँगले म प्रभु यीशु र परमेश्वरको गवाई तपाईँले दिँदैछु। किनकि प्रभु यीशुले मेरो जीवनमा मेरो रोगलाई चाहिँ उहाँले दागतेल लगाएर निको पारिदिनु भयो। दर्शनमा सपना दर्शन आत्मदर्शनमा आएर उहाँले मलाई उठ भन्यो, उठेँ। अनि म उता फर्केँ भने फर्केँ, लुगा सारमाथि भने सारेँ। मेरो मूल हड्डी क्रेक भएको थियो, बिल्डिङबाट लडेर 22 फिट तल झर्दाखेरि चाहिँ मूल हड्डी क्रेक भएको थियो। र मात्रै मैले प्रभुलाई चिन्ने मैले क्रम त्यहाँबाट पाएँ। फेरि लड्नु चाहिँ पर्ने थिएछ म, र म करिब 3 घन्टा मरेर बाँचेको त्यो बेलामा। र 18 दिन चाहिँ म गान्तोकको हस्पिटलमा गएर बसेको बेहोस भएर। र भने त्यहाँ पछाडि 3 महिना पछाडि मैले प्रभु यीशुलाई पाएको, माध्यम चाहिँ त्यहाँ पुग्यो। र भने त्यो हड्डी क्रेक भएको थियो। अनि त्यो हड्डी क्रेक भएको चाहिँ दाग तेल लगाइदिएर अब चाहिँ तिम्रो घाउ निको हुन्छ होला, दुख्दैन भन्दाखेरि फर्किजानुभयो। अनि नस्ते म बिहान गएर सधैँ त म त्यो तातो पानी लाउँदा पेट्रोल जस्तो सहर चाहिँ दुख्थ्यो, चिसो लाउँदा पनि सहर चाहिँ दुख्थ्यो। र बिहान गएर मैले तातो पानी लगाएर हेरेँ सरेन, चिसो पानी लगाएर हेरेँ सरेन। अनि चाहिँ मलाई नुहायो भने अनि आएर चाहिँ प्रभुलाई धन्यवाद दिएँ। प्रभु तपाईँ यतिसम्मको महान रहनुहुन्छ, सपनामा आएर तपाईँ मलमपट्टि गर्नुहुन्छ, बिहानमा मलाई चङ्गाइ पाएँ। यो कुराहरू भएर प्रिय। यस कारणले गर्दा 2000 सालसम्म चाहिँ अथवा तथापि थियो। 2000 अङ्ग्रेजी 2000 सालदेखि यता चाहिँ अहिले पुरै बढेर गयो। परमेश्वरको करार भङ्ग भएर गयो। पवित्र विवाह गर्नुभन्दा बरु भागेर विवाह गर्नु अनि पस्ताव गर्नु नै ठिक रहेछ भन्ने कुरामा पुगिसकेको कुरा छ। तर भागेर गएपछि चाहिँ कुरा भने सबैले त्यसो गरियो भने परमेश्वरले झन् करारै भङ्ग गरिदिनुहुन्छ। र पनि अब हेर्नुहोस्, पवित्र धर्मशास्त्र
क्रिस्चियनहरूले थाम्न सकेन। आजको यो वचनको शीर्षक चाहिँ यो थियो कि पवित्र धर्मशास्त्र चाहिँ क्रिस्चियन विश्वासीहरूले थाम्न सकेन। यो कुरोमा पुग्यो प्रिय। दोस्रो कोरिन्थी 6को 14-15 तपाईँले कसरी पढ्नुहुन्छ? त्यहाँ भनेछ संसारसँग एउटै जुवामा ननारियो भनेछ। पाउलले लेखिदिएको छ त हौ। त्यो वचन त बच्चै चर्चको पास्टर बाउले शिक्षामा कहिले पनि उतार्दैन त्यो वचनहरू त। किन रिसाउँछ भनेर हो कि? र प्रभु यीशुले के भन्नुभएको छ? यूहन्ना 7:24 मुख हेरेर होइन ठिकसँगले इन्साफ गर भनेछ। हामी विश्वासीले मुख हेर्दा नि नरकमा जाने योग्यको भइसकेको छ। कस्तै शिक्षक आयो पनि जसरी शिक्षा पनि सत्य नै हो भन्ने कुरामा पुगिरहेको छ। तातो कि चिसो सेलाएको जस्तो भइरहेको छ। कि तातो कि चिसो भएको हुन्थ्यो, मन तातो मात्रै छ भन्ने कुरा तपाईँले प्रकाश 2 अध्यायमा पढ्नुहोस्। तपाईँले प्रभु यीशुले आगमनीबाट बोलेको कुराहरू। र यस किसिमले गर्दा आगमबानीको वचन पालन गरिनुपर्छ। प्रकाशित 22:7 के भने 22:7 धन्य हो त्यो जसले अगमबानीको वचन पालन गर्छ भने। मण्डलीहरूमा अगमबानी बोल्ने आमाहरू छ होला, अगमबानी बोल्ने बाउहरू छ होला। पास्टर बाउहरूले स्वीकार्नुपर्छ त्यो कुरालाई, इन्कारिनु हुँदैन। बाठो भयो खुब भन्ने कुरा हुँदैन, मभन्दा जान्ने भयो भन्ने हुँदैन। जो चाहिँ परमेश्वरको राज्यमा आफूलाई संसारबाट खाली गरेर तयार हुन्छ, मोबाइलमा फेसबुक बोक्दैन, युट्युब बोक्दैन, लिपस्टिक गाजल लाउँदैन, त्यो आमाले प्रार्थना गर्दाखेरि बिमारलाई हात राखेर प्रार्थना गरेको देखेँ भनेको छ। यी मलाई कोरोनाको टाइममा अहिले यो 2019 अप्रिल 2020 जुन कोरोनाको भाइरस छ, मलाई हिजो रातिसम्म गरेर 3 चोटि भयो कि बिरामीहरूलाई हात राखेर प्रार्थना गरेको, अन्य जातिहरूलाई प्रार्थना गर्दै यसको नाउँमा चङ्गाइ भइजा, यसको नाउँमा चङ्गाइ भइजा भन्दै प्रार्थना गर्दै हिँडेको देखाएको 3 चोटि भयो। आत्मा दर्शनबाट थियो पनि, फेरि विपन्नबाट त होइन। पवित्र आत्मा हुनुहुन्छ, येशू आत्मा हुनुहुन्छ। यूहन्ना 14:23 वचन पढ्नुहोस् तपाईँले। योएल 2:28-29 पढ्नुहोस्। यूहन्ना 16:13 गएर पढ्नुहोस् तपाईँ। कि दर्शन भनेको शरीरबाट देख्नु चाहने दर्शन हो त तपाईँको? आत्माद्वारा देख्नु। जन्मेर आउँदाखेरि एउटा आत्मा पाएर आएर हामी बोल्नु थाल्यो, अनि यसमा विश्वास गरेर नयाँ भएर जन्मेर गएपछि पवित्र आत्मा पाउँछौँ। 2वटा आत्मा एकै ठाउँमा भएपछि हाम्रो आत्मालाई चलाउन थाल्नुहुन्छ अनि पवित्र आत्माले, अनि हामीले सपना दर्शनलाई देखाउनुहुन्छ। यस कारणले गर्दाखेरि त हामीले जान्नुपर्ने कुराहरू आवश्यक यही छ होइन र? महत्त्वपूर्ण कुरा सिद्धान्त, प्रभु यीशुको सिद्धान्त त उहाँले पुरा गरेर जानुभयो। अब हामी आफ्नो सिद्धान्त लिनुपर्छ, आफ्नो सिद्धान्त। हामी अनन्त जीवन पुग्ने योग्यका छौँ के? प्रभु यीशुको स्वर सुन्दैछौँ के? यदि प्रभु यीशुको स्वर हामीले प्रार्थनामा स्वप्नमा कहिले सुनेको छैन भने हाम्रो उद्धार भएकै छैन। जो सत्यको पक्षमा पुग्छ उसले मेरो स्वर सुन्नेछ भनेको छ यूहन्ना 18:37। धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरले देख्नेछ भनेको छ मत्ती 5:8। त भनेदेखि यदि हामीले परमेश्वरलाई देखेको छैनौँ भने हाम्रो हृदय शुद्ध भएकै छैन। यदि हामी येशूको स्वर सुनेको छैन भने हामी सत्यमा पुगेकै छैन। सत्य खोज्नु खाँचो जान्छ र अहिले हामी बाटो सत्य जीवनमा मात्रै छौँ भन्ने कुरा हामी पाउँछौँ। र अनन्त जीवनमा पुग्नुको लागि हामी त्यो कुरा थाहा गर्दै जानुपर्छ। र अनन्त जीवन हामी शरीरले उठाएर जाने सक्ने त छैनौँ अहिले, किनभने शरीरले उठाएर जानुको लागि त हामीले प्रभु यीशुले जस्तै कुराहरू नखाइनुपर्छ। किनकि उहाँ आफ्नो बाबाआमासँग बस्नु सक्नु भएन, अर्कै फाल्टो ठाउँमा गएर बसेको थियो भनेको छ। अहिले म पनि मासु मङ्स केही पनि खानु सकेको छैन। परमेश्वरले मलाई सबै छोडाउँदै म अहिले मात्र साग टमाटर खुर्सानी नुन पानी त्यति मात्रै छ। धानको चामल भातहरू खाँदैछु अहिले, त्यतिमा मात्रै मेरो भोजन। किन मलाई चाहिँ सहित अब संसारमा एकजना व्यक्ति उठाउनु बाँकी छ, जीवितै उठाउनु बाँकी छ। त्यो म हो भन्दिनँ म, र
र अब तपाईँले अबको 6-7 महिनामा सायद थाहा पाउनुहुनेछ, नभए पनि 2021 पुरा भइसक्दाखेरि तपाईँले थाहा पाउनुहुनेछ। एकजना मान्छे जीवितै स्वर्ग उठाइलग्यो रे भनेको कुरो तपाईँले थाहा पाउनुहुनेछ, सुन्नुहुनेछ। र त्यो व्यक्ति जीवितै उठाइलानु सक्यो परमेश्वरले भने चाहिँ यो संसारलाई चाहिँ परमेश्वरले अन्त्य गर्नु हुँदैछ। अब किन परमेश्वरको करारलाई मण्डली विश्वासले चिन्न सकेन, थाम्नु सकेन। इजरायलले सुनको बाछा बनाएर जे गरेर मनाइरहेको थियो, त्यो कुराहरू अहिले पवित्र विवाहमा भइरहेछ भने विवाह गर्नुको लागि प्रार्थना गर्छ, प्रार्थना त गर्यो, लु हुन्छ भने दर्शन देख्नु केही छैन, लु हुने रहेछ भन्यो, लु यो परमेश्वरबाट भन्यो, मागेर विवाह त गर्यो नि, ठिकै छ, त्यो त जुरेको त हो नि। तर विवाह गरेको दिन चाहिँ पवित्र विवाहको दिन चाहिँ त्यो दुलाईलाई चाहिँ अब रङ लगाएर पुरा सिङ्गर प्याटर पारेर अनि त्यो बालादेखि नै राम्रो लुगा लगाएर शरीर छोपिकन आएको थियो। तर विवाह गरेको दिन चाहिँ आधी कुम यति लुगा लगाइदिएर अब आधी कुमै नानी खाने दुधदेखि माथि अब सबै कुम देखाएर पछाडि नाङ्गै कुम ढाड देखाएर विवाह गरिदिन्छ। ए प्रिय हो पास्टर बाउहरू, मण्डलीका आमा बाउहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, तपाईँ होसियारी हुनुहोस्। तपाईँले सधैँ नै शरम मानेर तपाईँले राम्रो लुगा लगाएर हिँड्थ्यो, अनि पवित्र विवाहको दिन चाहिँ तपाईँको शरम धरम हरायो। दाजुभाइ माइतीहरूले पनि त्यो माइती नै अब भन्ने कुरोमा पुग्छ, सरी चाहन्छु दाजुभाइहरूले र दिदीबहिनीको त्यो नाङ्गो शरीर हेर्नु पर्ने कुरा के छ पवित्र विवाहको दिन चाहिँ। वास्तवमा भनौँ भने स्त्रीको कुम समेत पनि हेर्नु हुँदैन हामीले नाङ्गोमा चाहिँ। स्त्रीको लुगा चाहिँ छेपारीदेखि माथि चाहिँ छोपेकै हुनुपर्छ, चाहे पेन लगाओस्, चाहे लुङ्गी लगाओस्, चाहे जे पनि लगाओस्, छेपारीदेखि माथि चाहिँ छोपेको हुनुपर्छ। किनभने त्यो नछोप्ने, छोटो लुगा लगाएर हिँड्ने, शरीर नाङ्गो लगाएर हिँड्ने स्त्री विश्वासी क्रिस्चियनले चाहिँ शैतानको रूपमा हिँडिरहेको पवित्र आत्माले देखाउँछ। जहाँ चाहिँ प्रेतहरू शैतानहरू हिँडेको गल्लीहरू छ त्यहाँ चाहिँ हिँडिरहेको कुरा देखाउँछ। तपाईँले तपाईँको आत्मालाई चाहिँ शैतानको नरकको दूतले तयार गर्दैछ। तपाईँको शरीर जति नाङ्गो पार्दै जान्छ नि त्यो कुरामा पुग्छ। तपाईँले मत्ती 8 अध्यायमा हेर्नुहोस्, च्यान घारीतिर नाङ्गै चित्तोर्दै हिँडिरहेको पगलालाई चाहिँ के भएको थियो त? जब हामीलाई शरीरमा भूत लाग्छ नि, जब हाम्रो शरीरले नाङ्गो पार्न थाल्छ, शरम धरम हराउन थाल्छ, जो दाजु बहिनीहरू छ भन्ने कुरामा हामीलाई लाज लाग्न छोड्छ, त्यहाँनिर त्यो कुरामा हामी जानुपर्छ। र भनेदेखि त्यो दिन पवित्र विवाह गरेको दिन चाहिँ झन् कुम पनि देखाउनु पर्ने, अलि ढाडै नाङ्गो देखाउनु पर्ने, अनि आँखामा मुखमा लगाएर चाहिँ गर्नुपर्ने, त्यो सजावट गरेर देखाउनु पर्छ। कि त्यो आँखाबाट यो मुखमा मेकअप नगर्दाखेरि चाहिँ तपाईँले धानको भात र त्यहाँ भएको कुखुरा मासुहरू, खसी मासु खानु पाउँदैन होला र अझ पिउँदैन होला, अब पानीसम्म त पिउनुहुन्छ, त्यो ठिकै छ। अन्त भने त्यो सबै खानु पाउँछ त हौ। कमसेकम तपाईँको पवित्र विवाहमा परमेश्वर र येशू पनि रमाउनु सकियोस् न हौ। रमाउनु तपाईँको त्यो विवाह हुनुको पहिला दिनै तपाईँले दुला चाहिँ यस्तो पार्को हुनुपर्छ भनेर तपाईँले देखाउनु हुनेछ आत्मदर्शनद्वारा। त्यो गर्दा गर्दै धेरैजना विश्वासीको पवित्र विवाहमा गएँ तर त्यहाँ अन्धकारले ढाकेको छ, त्यहाँ नजा भन्छ, उपवास बसेर जानु पर्यो म चाहिँ। किनकि अब मण्डलीको छोरी लगेको छ, विवाहमा बोलाएको छ, नजाउँ त भएन, अब जानै पर्यो, कर छ मलाई, नजायो भने साह्रो कुरा आउँछ, यसलाई जानु पर्यो। जाउँ भने त्यतिकै जाउँ भन्दा अब उहाँ खाइदिनुपर्छ, केही कुरा खाइदिनुपर्छ। अनि उपवास बसेर गयो भने उपवासमा छु म भन्दा केही खानु पर्दैन। यसले गर्दाखेरि परमेश्वरलाई खुसी पारेर जानु पर्यो। म उपवास बसेर जानेछु, एक थोपो पानी पनि नपिकन म फर्केर आउनेछु भनेर मैले प्रार्थना गरेर जानु पर्यो। उपवास बसेर गएपछि खानु पिउनु छैन, जे छ दिनु छ दिएर फर्केर आएँ। त्यो विवाहमा कस्तो भएको थियो, अन्धकार थियो कि घामको उज्यालो थियो कि थिएन कि त्यो कुरो बेलुका देखाइहाल्नुहुन्छ। फेरि भोलि विवाह जान आज बेलुका प्रार्थना गर्दै देखाउनुहुन्छ, आत्मदर्शनलाई मेरो आत्मालाई उही लगेर देखाउँछ त्यो विवाह गर्ने घरमै। तर भित्र पस्नु सक्दैन, बाहिरबाट देखाउँछ कि त्यो भित्र पुरा अन्धकार भएको कुरा देखाउँछ। त्यो भने त्यो मेकअप भएको कुरा चाहिँ तपाईँले आफ्नै ईश्वरको नाम लेख्नुहोस्, आफूले छोडेर यसोमा आएको ईश्वरको नाम लेख्नुहोस्, अनि तपाईँले हेर्नुहोस्, दजाउनुहोस् कि परमेश्वर र येशूलाई ठट्टा नगर्नुहोस्। तपाईँले गलती 6:7 होला, परमेश्वरलाई ठट्टा नगर भनेको छ त्यहाँ। र प्रश्न 23
प्रस्थान 20 को 7मा 8मा पनि भनेको छ। 7, 8मा भन्नुहोस्, परमेश्वरको नाउँ व्यर्थमा नलिऊ भनेको छ। र भने यस कारणले गर्दाखेरि अब परमेश्वरको करार चाहिँ नि र प्रभु येशूको करार चाहिँ एउटा पाप गर्ने लाइसेन्स जस्तो भएर गएको छ मण्डलीहरूमा। अहिले मण्डलीमा भन्नु सकिँदैन कि परमेश्वरको दर्शन भनिसक्दाखेरि सबै रिसाइहाल्छ मण्डलीहरूले, किन हो किन हो। मैले आधी घन्टाको समयमा आएको थिएँ मैले दर्शनको कुराहरू बताउनु, तर आधी घन्टा समय मलाई कहिले पनि जुराइदिएन। अमेरिकाको ठाउँमा शुक्रबार शनिबार आइतबार त उयो सेवा मात्रै हुन्छ, अरू टाइम कति फ्री हुन्छ। गोरु जोत्नु गर्नु जमिन गोडगाड गर्नु छैन। त्यो समयमा मलाई आधी घन्टा समय पनि जुराइदिएन। अब 3 घन्टा 10 मिनटको गवाईमा त 2टा दर्शनको कुरा मात्रै बताइसक्नु पाउँदैन। तब नि मैले कन्टिन्यू त्यो भएको जति सबै मैले लेखेर आएको त्यो दर्शनको कुरा भन्नु भने मलाई 3 महिनामा पनि भनिसक्दैन त्यो दर्शनहरू। स्वर्ग पृथ्वीमा भएको कुराहरू, नरकमा भएको कुराहरू, विश्व चाहिँ कुन स्थितिमा छ अहिले भन्ने कुराहरू, संसारको मान्छे कुन स्थितिमा छ, यीशुमा विश्वास नगर्नेहरू र अनन्त जीवनमा पुग्ने योग्यका छ कि, परमेश्वरले कसरी माया गर्नुहुँदछ मण्डलीमा, मेरो आत्मालाई लगेर दैलोमा खडा गर्नुहुन्छ, त्यहाँ आउँदै गएको प्रेतहरू धपाउनुहुन्छ, भगाउनुहुन्छ मण्डली घर घरमा चर्चमा। त्यो कुराको उहाँको प्रेमको विषयमा कति महानता छ त्यो कुराहरू बताउनु र अब विश्वासीको मृत्यु भएको दिनमा के भएर जान्छ, नरकको दूतले कसरी लिन आउँछ, परमेश्वरको आत्माले कसरी सुरक्षा गर्नुहुन्छ, यो कुरो बताउनु छ। 3 महिनामा भनिसक्दैन म। तपाईले आधी घन्टा समय पनि पाउन सक्दैन भनेदेखि अहिले जोड गरेर पनि अब यो रिसाउन थालिहाल्छ। र पनि परमेश्वरबाट सिर्जिएको अगमवक्तालाई चाहिँ रद्दै गरिनुपर्छ भनेदेखि चाहिँ नयाँ करारमा येशूले भन्नुभएको छैन मत्ती 23 को 34मा म अगमवक्ता र प्रेरितहरू पठाउने छु भनेको छ। यता लुका 24 को 25 मा भनेको छ तिमीहरूको हृदय यति सुस्ती भएको छ अगमवक्ताले भनेको कुरा विश्वास गर्दैन भनेको छ। यूहन्ना 6 को 45 मा भनेको छ जसले परमेश्वरबाट शिक्षा र सुन्छ त्यो मौका आउनेछ र मौका नआउनेलाई म अन्त्यको दिनमा जीवित पार्नेछु भनेर भनेको छ र भनेर अगमवक्ताको पुस्तकहरूमा लेखिएको छ भनेको छ यहाँ। र यूहन्ना 14 को 26 मा गएर हेर्नुहोस् सत्यका आत्मा अथवा पवित्र आत्मा आउनुहुनेछ र तिमीलाई सबै ज्ञानमा डोर्याउनु हुनेछ अथवा सिकाउनु हुनेछ भनेको छ। अब सिकाउनु हुनेछ भन्दाखेरि सबै कुरा दर्शनमा देखाएर उहाँले सिकाउनुहुन्छ र यी कुराहरूमा स्पष्ट छ। अब तपाईहरुले अब अगमवक्ता मण्डलीमा चाहिँदैन भन्ने कुरा तपाईले गर्नुहुन्छ, तपाई अगमवक्तालाई मार्नेका सन्तान हो तपाईहरु। फेरि बुझ्नुभयो? मत्ती 23 को 30, 31, 32 ले पढ्नुहोस्, तपाईले 33 लाई पढ्नुहोस्। अगमवक्ताको रगत बगाउनुमा तिमीहरू सहमत हुन्छौ र चिहानहरू बनाउँछौ भने त्यहाँ धेरै गाली गर्नुभएको छ येशूले। तपाई अहिले यो प्रभु येशूको अनुग्रहमा चाहिँ हामीले अगमवक्ता अगमवक्तीहरू छ, दर्शनबाट सिकाउनु हुने, यो दर्शनमा यसो देखायो यसरी देखायो तपाईको जीवन परिवर्तनको कुरा देखायो भन्ने कुरा गर्दाखेरि चाहिँ त्यो रद्द गरिनुपर्छ पास्टर बाबुले भनेदेखि चाहिँ तपाई धर्म गुरु मात्रै हो। बुझ्नुभयो? तपाई रिसाउनुहुन्छ होला तर तपाई येशूसँग बोल्नुहोस्, उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस् कि यो मान्छेले गल्ती भन्यो कि सही भन्यो भन्ने कुरा तपाईले थाहा पाउनुहुनेछ। परमेश्वरले बोल्नुभयो, यदि कहिले परमेश्वर तपाईसँग बोल्नु भएन प्रार्थना हो भने तपाईसँग परमेश्वरको करार छैन। यीशुकै करार पनि तपाईसँग छैन। यीशु बोल्नुहुन्छ, स्पष्ट बोल्नुहुन्छ, छेउमा साथी आएर बोल्दै जस्तै हुन्छ आफै एक्लै भएको बेलामा भने। र भने तपाईले जानिनुहोस् प्रिय हो पास्टरबाट म आदर गर्छु तपाईलाई यो कुराले चाहिँ तपाईलाई जान्नुहोस्, पढोस्, उत्साहित होस्, अनन्त जीवनको बाटोले नबिटोलियोस् भनेर मैले तपाईलाई उचाल्नुको लागि यो कुरा भनेको, तपाईलाई घटाउनलाई भनेको होइन। कोही हामी यीशुमा रहेर कसैलाई घटाउनु हुँदैन, बढाउने प्रयासमा जानुपर्छ। र लुका 17 को 2-3 मा के भनेको छ आफ्नो भाइले अपराध गर्यो भने तिम्रो भाइले अपराध गर्यो भने हप्काऊ र पछुतो गर्छौ भनेर आयो भने क्षमा गर भनेको छ। फेरि मत्ती 18 को 35 मा भनेको छ आफ्नो भाइलाई आफ्नो हृदयबाट क्षमा गरेनौ भने तिम्रो राज्यको सन्तान हुने छैन। के कसो भनेको छ यहाँनिर अरु भाग पढ्नुहोस् तपाईले। र भने 22 देखि नै भनेको छ, 18 को 22 बाटै भनेको छ
70 गुणा 7 पल्टसम्म क्षमा दिनुपर्छ भनेको कुरा छ। र अब क्षमा दिनुपर्ने व्यक्तिहरूले चाहिँ कहिले घटाउनु हुँदैन, फेरि अर्कालाई बढाउने कोसिसमा जानुपर्छ। र तपाईँको कुरै गर्नु हुँदैन भनेदेखि हामी कसरी फेरि तपाईँको नामद्वारा व्याख्या गरिदिनु फेरि? यस कारण परमेश्वर र येशूको कुरा त हामी गरेकै सबै मान्छेले प्रचार गरिनुपर्छ, उहाँको नाउँको प्रचार गरिनुपर्छ, भनिनुपर्छ भने तपाईँको नाउँ चाहिँ लिनै हुँदैन। हामीले तपाईँको नाम लिन्छौँ कुरा गरेको हुन्छ भनेदेखि तपाईँको नाम लुकाउनु पऱ्यो नि, कि त तपाईँको नाम लेखेर डढाइदिनु पऱ्यो। अबदेखि त मेरो नाम छैन है, कसैले पनि मेरो नाम नलिनु भनेर तपाईँको नाम डढाएर फ्याँकिदिनु पऱ्यो। बुझ्नुभयो? यस कारण म चाहिँ के भन्न चाहन्छु भने मेरो कुरा गरोस् सबैले, चाहे राम्रोमा गरोस् चाहे नराम्रो गरोस्। कसैले मेरो बारेमा यति नराम्रो कुरा गरेको मैले सुन्यो भने म चाहिँ येशूको मलाई रिस उठ्छ, मलाई साह्रै रिस उठ्छ। तर मेरो रिस म कहाँ देखाउँछु भने येशूको वचनमा देखाउँछु। येशूको वचन कहाँ देखाउँछु? मत्ती 5:20-46 देखाउँछु म। तिमीहरूको धार्मिकता शास्त्रीको फर्सीको भन्दा व्रत भयो भने के कामको भयो त भनेको छ। मत्ती 5:20 होइन र? पढ्नुहोस् न तपाईँको बाइबलमा। 46 भनेको छ, तिमीहरू आफ्नो दाजुभाइले भन्दा व्रत तिमीहरू प्रेम गरेनौ भने के भलै भयो त तिमीहरू भनेको छ। र यो वचनमा सर भाइ तपाईँले यो वचन पढ्नुहोस् न ल, कति आशिषको वचन छ, तपाईँ आशिषमै पुग्नुहुनेछ। मलाई रिस गर्ने व्यक्तिलाई म चाहिँ त्यो वचन देखाइदिन्छु। यस्तो गर्नुहोस् न तपाईँले विश्वासले खोज्ने गरेर भन्यो, तपाईँले रिस उठ्यो, यसोको वचन देखाइदिनुहोस्। मत्ती 18:22 देखाउनुहोस्, 35 देखाउनुहोस्, लुका 17:2-3 देखाउनुहोस्, मत्ती 18:1-2 देखाउनुहोस्। बालक जस्तै भएर तिमीहरू परिवर्तन भएनौ भने कहिल्यै स्वर्ग राज्यमा पस्ने छैन तिम्रो भनेर। तपाईँ बालक जस्तै परिवर्तन भएर हामी परमेश्वरको राज्यलाई ग्रहण गरिनुपर्ने कुराहरू छ प्रिय हो। यो कुराहरू हामी जानिनु पर्ने छैन र? यदि यो मैले भनेको कुराहरू तपाईँ पास्टर बाबुले सुन्नुहोला, अरू मण्डली सुन्नुहोला, तपाईँले सहन सक्नु भएन, मसँग रिस उठ्नु भयो भनेदेखि तपाईँ जति मैले बोलेको वचन अझै पछि नि त्यो प्रभु यीशुले बोल्नु भएको वचन हो, तपाईँको बाइबलबाट मेटाउनुहोस्, त्यो बाइबल वचनलाई फ्याँक्नुहोस्। मेरो इच्छाले होइन, मैले बोलेको कारण होइन, तपाईँको आफ्नो इच्छाद्वारा त्यो वचनलाई मेटाउनुहोस्। अनि त्यो वचनले तपाईँलाई कहिले खोज्दैन। बुझ्नुभयो? अनि त्यहाँदेखि तपाईँले पढ्नुपर्ने वचन चाहिँ कुन भएको त? रोमी 3:23 गएर हेर्नुहोस्। पुर्खाहरूले आफ्नो सबै बादल मुनि परेको थिए र तिनीहरूले पाप गरेकोदेखि तिनीहरू परमेश्वरको महिमामा पुग्नुबाट चुकेको थियो भनेको छ। यस कारण परमेश्वरको महिमामा पुग्नुबाट तपाईँहरू चुक्नुहुनेछ, चुकिरहेको छ। किन? तपाईँको छोराछोरीको पवित्र विवाह गरेको दिन चाहिँ मेकअप गरिदिएको कारणले गर्दाखेरि चाहिँ चुकेको छ तपाईँहरू। त्यस कारण परमेश्वरको दर्शन कहिले देख्नुहुने पाएको छैन तपाईँले। र मत्ती 12:31 र 32, मर्कुस 16:16, 17, 18 पढ्नुहोस् तपाईँले। पिता, पुत्र, पवित्र आत्मा मानिनुपर्छ, अन्य भाषा बोलिनै पर्छ। मत्ती 28:19-20-21 पढ्नुहोस्। 21 छैन होला है, 20सम्म पढ्नुहोस्। जगतको अन्त्यसम्म नै सुसमाचार सुनाऊ र तिनीहरूलाई आज्ञाहरू पालन गर्ने सिकाऊ र तिनीहरूलाई चेला बनाऊ, पिता, पुत्र, पवित्र नाममा चेला बनाऊ भनेर यीशु स्वर्ग जाने बेलामा बताएर जानुभएको छ। यस कारणले गर्दाखेरि पिता, पुत्र, पवित्र आत्मा, अन्य भाषा पालन गरिनुपर्छ भन्नु भयो। तब प्रेरित 2 अध्यायको सिद्धान्त आउँछ। र तपाईँहरूले प्रिय यसरी म रिस देखाउनु मात्रै होइन, तपाईँहरूलाई म के भन्दछु भने तपाईँले पवित्र विवाह गरेको दिन चाहिँ लुगा त चाहे त्यही दिनमा राख्नुहोस्। तपाईँले नाङ्गो दुलाहीको नाङ्गो शैली हेर्न चाहन्छ भने बरु त्योभन्दा पनि अझै मुनि त्यो नानीले खाने दुधदेखि अलिक मुनि लगाउनुहोस् लुगा चाहिँ।
अगाडि नाङ्गोसरी हिँड्नु त चाहनुहुँदछ तपाईँले, नभए पास्टर बाउहरूले कमसेकम भन्नु पर्थ्यो यसरी हुँदैन, यो लुगा कुमदेखि उँधो चाहिँ छोप्नुपर्छ, घाँटीदेखि उँधो छोप्नुपर्छ दुलाहीको लुगा चाहिँ। किनकि पवित्र विवाह गरेको दिन झन् विभिन्न ठाउँबाट विश्वासीहरू आउँछ पवित्र विवाह हेर्नु खानको लागि। त भने हामीले यसरी हुँदैन भनेर भन्नुपर्ने बेलामा तपाईँ चुपचाप लाग्नुहोस्, जस्तो डिजाइनको लुगा आउँछ त्यो डिजाइनको लुगा लगाएर तपाईँ विवाह गरिदिनुहुन्छ भने नानी खाँदा दुधोदेखि पनि मुनिबाट लुगा लगाइदिनुहोस् अनि विवाह गरिदिनुहोस्। बस इज्जत थाम्ने चाहिँ त हो, कताबाट थामिने इज्जत तपाईँहरूले थाहा हुनेछ। र भने म के भन्छु भने स्त्रीको त्यस्तै लुगा लाउनु परेछ भने बिचबाट एउटा हल्का ब्लोस हुन्छ, बोलोस साडीभित्र लाउने बोलोस, त्यही रङको जस्तो लुगा किन्नुहुन्छ त्यही रङको भित्रबाट बोलोस लगाइदिनुहोस् अनि बाहिरबाट त्यो लुगा लगाइदिनुहोस्। बस छोप्यो नि त अनि राम्रो भइगयो। अनि मेकअप नगरिदिनुहोस्, किन मेकअप गरेको आमाहरू जम्मा 18 जना आमाहरूलाई मलाई त्यो अन्धकारमा रहेर सेवा गरेको देखाए। अनि किन प्रभु तपाईँलाई पाएर पनि यस्तो अन्धकारमा रहेर सेवा गरिरहेको देख्छ? किन येशूले पाउने व्यक्ति त उज्यालोमा देखिन्छ त, अरू धेरै कतिवटा विश्वासीहरू सिधा स्त्रीहरू उज्यालोमा देखिन्छ त भन्दाखेरि तिनीहरूको स्वभावमा के देखिस् भने मलाई प्रार्थनामा बोल्नु भयो पवित्र आत्मा। अनि तिनीहरूको स्वभाव त के गर्नु र? अब उसले छोडेर आएको ईश्वरहरूको त अब बराबरी नै छ, त्यो सेवा गर्नेलाई पनि अब एउटै छ, पास्टरमा जाज पनि एउटै छ। र यता वचनमा भनेको छ ज्योतिको सन्तानहरू भनेको छ है, मत्ती 5:14 16 गएर हेऱ्यो भने तिमीहरू ज्योतिको सन्तान हो र तिमीहरूको सुकर्म चाहिँ अन्य जातिले देखुन् र अन्य जातिले परमेश्वरको सेवा गरून्, के अरे प्रशंसा गरून् भनेको छ। र यशाया 61:8 र 9 पनि भनेको छ कि मेरा जनहरू चाहिँ अन्य जातिहरूको बिचमा चिन्ह होस् भनेको छ। त्यहाँनिर त पनि चिन्ह कसरी भयो? चिन्ह त्यो पाराले चिन्ह भएन नि त, एउटै भइरहेको छ, कसरी चिन्ह भयो त? र भने उता मैले भन्दै थिएँ, कुरा काटेर गएछु फेरि, किनभने त्यो कुराको लागि अब त्यस्तो स्वभाव भएकोहरू चाहिँ कस्तो देखाउनु भयो त भन्दाखेरि मलाई यो नियोगमा आएपछि 5 महिना पछाडि जे देखायो के देखायो भने त्यो जति नै भएको अन्धकार के मेकअप गरेर हिँडेको आमा अगुवाहरू, आमा लिडरहरू, संसारको ईश्वरको नाम बोक्ने बाउ आमाहरू र रीतिको नाम बोक्ने आमाहरू बाउहरू थियो नि, तिनीहरू जति चाहिँ कहाँ पातल मुनि एउटा ठुलो फलामको ढोका रहेछ। त्यो ढोका चाहिँ मलाई 2 चोटि देखाउनु भयो परमेश्वरले। अनि त्यो ढोकाको अगाडि चाहिँ त्यो आमाहरू जति गरिँगै लाएर बसेको रहेछ। अनि म चाहिँ त्यहाँ छेउमा म चाहिँ बेलुका घुटमा रहेर प्रार्थना गरिरहँदा देखाउनु भएको है परमेश्वरले, चाहिँ मेरो आत्मालाई लगेर देखाउनु भयो त्यहाँ। र भने त्यहाँ देखाउँदाखेरि छेउछेउमा गएर हेरेँ मैले